विशेष गरी यो जनताको जित हो जुन एउटा यहाँ जुन प्रकारको आजसम्म एउटा सेबोटाइज गरेर जुन एउटा राजनीति गरेको छ त्यसको विरोधमा आज जनताले भोट हालेको छ अनि सेबोटाइज पनि यो एउटा कुरामा होइन धेरै कुराहरूमा अघि मान्छेको भावनाहरूसँग खेलवाड गरेर विभिन्न प्रकारको यहाँको हाम्रो युवा जमातहरूसँग अनि यहाँको एजुकेसनहरूसँग सबैसँग खेलवाड गरेकोले विषयले गर्दा चाहिँ आज त्यो विरोधमा चाहिँ जनताले भोट हालेका छन् र एकदमै म कालिम्पोङको जनतालाई धन्यवाद दिन चाहन्छु उहाँहरूले 25,000 एभव भोटले उहाँहरूले लिड गराएर पठाउनु भयो सँगसँगै दार्जिलिङले पनि त्यस्तै प्रकारले आज लिड गराएर पठाउनु भएको छ खरसाङले अझै राम्रो प्रकारले उहाँहरू जिताएर पठाउनु भएको छ एकदमै म सम्पूर्ण दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक क्षेत्रका अनि तराई क्षेत्रका सबै सबैलाई नै म धन्यवाद दिन चाहन्छु आज जुन प्रकारले दोस्रो पल्ट राजु विष्ट फेरि पनि आज एनपी बनाएर हामी पठाउँदैछौँ हिजोको दिनमा 2019 जुन प्रकारले हामीले एउटा अडियोद्वारा उहाँलाई एउटा म्यासेज दिएर जिताएर पठाएको थियौँ भने अब हामी ग्राउन्ड जिरोमा भएकोले गर्दाखेरि योपालि एकदमै सेन्सिटिभ थियो यो विषयहरूमा तरै पनि अब हामीले होइन खटेर अब जुन प्रकारले हाम्रो जातीय अस्मिताको निम्ति सँगसँगै यो पहाड तराई यो क्षेत्रको निम्ति आज केही गर्नुपर्छ भन्ने विषयहरूमा चाहिँ हामीले सम्पूर्ण गाउँ गाउँ क्षेत्र क्षेत्र टोलहरूमा गएर हामीले अपिल गरेका थियौँ अनि हाम्रो कार्यकर्ताहरू पनि धेरैभन्दा धेरै खट्नुभएको थिए चाहे मेरोमा हाम्रो पार्टीको मात्र होइन अरू अरू पार्टीकोहरू पनि आज जिएनएलएफ पार्टीको पनि तपाईँको क्रमाक्वाको पनि अघि अनि सँगसँगै बिजेपीको पनि कार्यकर्ताहरू अनि गोर्खा जनमुक्ति मोर्चाको सबै एकदमै आफ्नो एउटा योगदान दिएका छन् र सबैलाई नै म कार्यकर्तालाई जति पनि पार्टीका कार्यकर्ताहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु यो भिक्ट्री चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाको मात्रै होइन बिजेपीको मात्र होइन यो सम्पूर्ण पहाडको भिक्ट्री हो पहाडमा रहेका सम्पूर्ण पार्टीको भिक्ट्री होइन हाम्रो काम त हेर्नुहोस् अब सानो सानो काम त क्षेत्रीय विषय हुन्छ क्षेत्रीय कुराहरूमा क्षेत्रीय विषयले नै गरेको हुन्छ तर नेसनल विषय हुन्छ जो हाम्रो एउटा जुन लेबेन कम्युनिटीको विषय छ यो विषयहरूमा अब सेन्ट्रल्ली काम गर्नुपर्ने विषय हुन्छ यसको लागि अब ओभरटेकिङ भए पश्चात त्यस पश्चातको अब रन कौशल हामी बनाएर अगाडि बढाएको हुन्छौँ त्यहाँबाट उता काम भएको हुन्छ होइन अब यो त मान्छेले जनताले देखिसकेको छ है मैले भने नि एउटा म त के अरे खरानीभित्रको भुब्रो हो मलाई देख्नु सकेको थिएन तर त्यसको रूप आज देख्नु सक्यो होइन जब खरानी चाहिँ हावा हुरी आउँदाखेरि जब हट्यो नि त्यसलाई त्यो आगोको रूप देख्न थाल्यो त्यसले गर्दाखेरि आज त्यो हैसियतमा नै आज यो पहाडमा राम्रो एउटा विजय भएको छ र हामी चाहन्छौँ 2026-2027 जुन एउटा छ हामीले क्षेत्रीय विषयमा आज जुन अन्याय अत्याचार छ क्षेत्रीय विषय आज डामाडोल छ सम्पूर्ण खतम छ कल्याप्स छ यसलाई बनाउनुलाई चाहिँ अब 2026 र 2027 पनि हामीले कम्बर कसेर काम गर्नुपर्छ भन्ने कुरोमा हामी लागिपरेका छौँ।